हेलो एभ्रीवन, तपाईलाई स्वागत छ मेरो च्यानल कस्मेटिक नेपालमा। आज धेरै पछि म फेरि एउटा भिडियो लिएर आइसकेको छु जहाँ आज हामी कुरा गर्नेछौं फेस वाशको। मैले पहिले सुरु पनि धेरै फेस वाशहरु भिडियोहरु बनाएको छु। त्यसमा हेर्न सक्नुहुन्छ मैले एक्नेसको भिडियो बनाएको छु, अनि त्यसपछि एक्नेस फेस वाशको, अनि पोन्ड्स फेस वाशको, त्यसपछि अर्को कुन फेस वाश, पपाया फेस वाश पनि हो क्या हो। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ आज म फेरि एउटा फेस वाश लिएर आइसकेको छु जहाँ तपाईले धेरै नै सुन्नु भएको छ। त्यसको नाम हो गार्नियरको फेस वाश। यहाँ देख्न सक्नुहुन्छ गार्नियरको फेस वाश। यसको चाहिँ काम के हुन्छ, फाइदाहरू के हुन्छ, घाटाहरू के हुन्छ, अनि यसलाई म रेटिङ कति दिन्छु, आज यो बारेमा कुरा गर्नेछु र मेरो च्यानल अन्तिमसम्म जोडिनु होला। यदि मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। अब हामी कुरा गर्नेछौं यसको फाइदाको बारेमा। भिडियोमा जोडिनुहोस्। यहाँ देख्न सक्नुहुन्छ आज हामी कुरा गर्नेछौं गार्नियरको स्किन नेचुरल फेस वाशको बारेमा, जहाँ भिटामिन सी पनि छ र भिटामिन सी अनि यसमा हुने फाइदाहरूको बारेमा आज कुरा गर्नेछौं हामी। यो हेर्न सक्नुहुन्छ भिटामिन सी को फेस वाश भनेर पनि लेखिसकेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ यो एउटा 50 ग्रामको गार्नियरको स्मल प्याकेजिङ ट्युब टाइपमा फेस वाश हो। अनि यसको नेपाली रेटलाई यहाँ आईसी रेटमा लेखिदिएको छ। यहाँ आईसी रेट देख्न सक्नुहुन्छ 115 जति कति लेखिदिएको छ। अनि त्यसपछि यसलाई आईसी मा कन्भर्ट गर्नु होला। अनि यो चाहिँ नेपाली मार्केटमा राम्रै बिकेको फेस वाशहरु हो। गार्नियर भनेपछि नसुनेको अथवा युज नगरेको मान्छे कमै होला। अनि यसको बारेमा कुरा गर्नु पर्दा फेरि यो यसले तपाईको छालालाई नेचुरल गराउँछ। अनि त्यसपछि तपाईको छालाहरु ब्राइट कम्प्लिट भनिसकेपछि चम्किलो अथवा ग्लोइङ स्किन बनाउँछ, जो हरेक फेस वाशमा हुनुपर्ने गुणै हो। यो चाहिँ मैले हरेक फेस वाशको बारेमा चाहिँ भनेको हुन्छु। अनि त्यसपछि डीप क्लिन्जिङ भनिसकेपछि तपाईको भित्रदेखि लिएर अब तपाईको फेसमा भएको पोर्सहरु हैन त्योहरु पुर्दिनेदेखि लिएर डीप क्लिन्जिङ क्लिन गर्छ। अनि त्यसपछि तपाईको फेस डलनेस देखाइदिएको छ भने चाहिँ है, यदि कहीं हिडेर आयो भने अनि तपाईको फेसहरुमा पोल्युसनको कारणले फेस डल देखाइदिएको हुन्छ अथवा थाकेको अवस्थामा तपाईको फेस डल देखाइदिएको हुन्छ, त्यतिखेर तपाईको अनि यो युज गर्नुभयो भने तपाईको फेस चाहिँ फ्रेश गराइदिन्छ। अनि कुरा गरौं यसले चाहिँ तपाईको स्किनलाई हाइड्रेटिङ गराइराख्छ। हाइड्रेटिङको मतलब टु कज एब्जर्ब वाटर है, के रे तपाईको छालामा पानी सोच्नको लागि कारण बन्छ यस भिटामिन सी ले चाहिँ। अनि तपाईको हल्का आउन्डहरु है, हिल्स स्किन तपाईको छालालाई राम्रो गराउँछ। अनि त्यसपछि हाइड्रेटिङ भइहाल्यो। अनि तपाईको आएको फेसमा रिंकल्सहरु, स्पेशली रिंकल्सहरु है, भिटामिन सी ले स्पेशली काम गर्नु भनेको रिंकल्सहरु पनि हो। स्पेशली तपाईको फेसमा रिंकल्सहरु आएको छ कुनै कारणले, त्यो चाहिँ तपाईको फेसलाई राम्रो गराउँछ अथवा त्यसलाई हटाउँछ, रिड्युस रिंकल्स। अब कुरा गरौं यसलाई कस्तो छाला भएकाले युज गर्ने त, कस्तो स्किन भएकोले है, तपाईको छाला कस्तो छ, यो सबै स्किनहरुलाई सुट नगर्न सक्छ भन्ने कुरा हुन्छ हैन। कसैको ड्राई स्किनहरु हुन्छ, कसैको सेन्सिटिभ स्किन हुन्छ, कसैको एक्ने प्रोन स्किनहरु हुन्छ, कसैको नर्मल स्किन हुन्छ, जे लगाए पनि हुन्छ। नर्मल स्किनहरुलाई सेन्सिटिभ स्किनहरु हुन्छ है। त्यसकारण आज यसमा भनिएको छ, आज म कुरा गर्नेछु यसमा चाहिँ कुन स्किनकोले प्रयोग गर्ने। यहाँ देख्न सक्नुहुन्छ सुइटेबल फर अल स्किन टाइप्स। यो चाहिँ सबै प्रकारको छाला भएको तपाईले युज गर्न सकिन्छ। सबै प्रकारको छाला भएकोले युज गर्न सकिन्छ। फर अल स्किन टाइप्स सुन्नुभयो। यसमा चाहिँ सुइटेबल फर अल स्किन टाइप्स लेखेको छ, अथवा कुनै पनि तपाईलाई जुन पनि फेस वाश सुट गर्छ त्यसमा तल सुइटेबल फर अल स्किन टाइप्स लेखेको छ भने चाहिँ तपाईले त्यो युज गर्नु होला। यही नै युज गर्नु होला भनेर म भन्दिन हैन, किनभने यो सबैलाई सुट नगर्न सक्छ, सबैलाई काम नगर्न सक्छ, सबैलाई यही मन नपर्न पनि सक्छ। त्यसकारण भनेको हो। यहाँ देख्न सक्नुहुन्छ सुइटेबल फर स्किन टाइप्स। यो चाहिँ सबै जस्तो छाला भएकाले पनि युज गर्न मिल्छ। अब कुरा गरौं यसको टेक्सचरको बारेमा अथवा यसको भित्र कस्तो हुन्छ त। यहाँ देख्न सक्नुहुन्छ यो लेमन फ्लेभरको हो, लेमन फ्रेग्रेन्सहरु आउनु स्वाभाविकै हो। अनि त्यसपछि अब यसको भित्रदेखि हेरौं कस्तो हुन्छ।
यहाँ देख्न सक्नुहुन्छ मैले यो खोलिसकेको छु। यो व्हाइट फर्ममा छ, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ। अनि यो कसरी युज गर्ने त भन्दाखेरि तपाईले बिहानमा उठिसकेपछि फेस वाश गर्ने टाइममा तपाईले यो एकफेर युज गर्नु होला, अथवा तपाईले बिहान बेलुका बेड टाइममा पनि युज गर्न सक्नुहुन्छ, अथवा बिहान पनि युज गर्न सक्नुहुन्छ। टु टाइम पनि युज गर्न सक्नुहुन्छ, बिहान पनि युज गर्न सक्नुहुन्छ, साँझ पनि युज गर्न सक्नुहुन्छ, अथवा दुई टाइममै युज गर्न सक्नुहुन्छ। अब पालो यसको रेटिङ दिनेको। यहाँ देख्न सक्नुहुन्छ मसँग छ गार्नियरको फेस वाश जो भिटामिन सी अनि त्यसपछि भिटामिन सी प्लस लेमन फ्लेभर छ। अनि यसको कुरा गर्नुपर्दा आज रेटिङ दिनेको, यसलाई रेटिङ दिँदाखेरि हामीले कति दिन्छौं त? आज 10 मा कति दिन्छौं? 10 मा मैले आज आफ्नो ग्राहकको रिभ्यू अनुसार अनि त्यसपछि यो हल्का युज गरे अनुसार र अनि त्यसपछि यो हामीले बेचे अनुसार रिभ्यू दिन्छौं हामीले चाहिँ। यसको रिभ्यू चाहिँ मैले यसलाई चाहिँ रेटिङ दिनु पर्दाखेरि 10 मा 9 दिन चाहन्छु, किनभने यो चाहिँ एउटा यसमा प्लस पोइन्ट के छ भनिसकेपछि फर अल स्किन टाइप सबै छालाहरूलाई उपयोगी के सबै छालाहरूलाई उपयोगी हुनु भएको कारणले यसलाई 10 मा 9 दिन्छु, किनभने यसको कामहरू पनि राम्रो छ, स्पेशली फर रिंकल्सहरूको लागि धेरै राम्रो छ। त्यसकारण म 10 मा 9 दिन्छु। अनि तपाईहरुले पनि कमेन्ट गर्नु होला यसलाई कति दिनुहुन्छ, यदि युज गर्नु भएको छ भने यसलाई 10 मा कति नम्बर दिनुहुन्छ कमेन्ट गर्नु होला। ओके एभ्रीवन, आजको लागि भिडियो यति नै। आशा छ यो भिडियोमा धेरै नै सहयोग मिल्यो होला तपाईलाई। अब यस्तै नै कस्मेटिक रिलेटेड भिडियोहरु म लिएर आइरहने छु, अथवा कस्मेटिक रिलेटेड कुनै पनि क्वेशन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। म कुनै दिन Q&A लिएर आउने छु तपाईको क्वेशनहरुको, त्यहाँ हेर्न सक्नुहुन्छ तपाईले। अनि यदि मेरो च्यानलमा पहिलोचोटी भिजिट गर्नु भएको छ भने लाइक, शेयर अनि सब्स्क्राइब गर्न नभुल्नु होला। यस्तै नै कस्मेटिक रिलेटेड भिडियोहरु म मेरो च्यानलमा लिएर आइरहने छु। अनि यदि तपाईलाई धेरै नै कस्मेटिक रिलेटेड क्वेशनहरु अथवा कस्मेटिक आइटमहरुको भ्यूजहरु के रे मेरो के छ आइटमहरु हेर्न छ भने चाहिँ तपाईले मेरो च्यानल भिजिट गर्न सक्नुहुन्छ। त्यहाँ धेरै आइटमहरु छ जसमा मैले त्यसको फाइदाहरु बेफाइदाहरु सबै भनिदिएको छु। ओके एभ्रीवन, अर्को भिडियोमा बाइ बाइ, सी यू सुन।